सन्दीप लामिछाने फेरि भिजाका लागि गएका थिए र भर्खरै खबर आयो उनलाई फेरि पनि भिजा दिएन अमेरिकाले। यसलाई अब कसरी हेर्ने त? दोस्रो पटक पनि भिजा दिएन, कम्प्लिटली अस्वीकार गर्यो उनलाई भिजा दिनको लागि अमेरिकाले। कहाँनिर चुके सन्दीप लामिछाने अथवा अमेरिकाले किन यो खालको बेहोरा देखायो ल बताउनुस् त सर। अब होइन, नेपालको भिसाको विषयवस्तुमा सन्दीप लामिछानेलाई जसरी सफर गरियो, जसरी सन्दीप लामिछाने माथिको घात प्रतिघातका इतिहास लेखियो, यसमा कहीं न कहीं यही राज्य नै दोषी हो। अरूलाई दोषी बनाउनु पर्ने, अरूलाई हेर्नुपर्ने अवस्थाहरू छैन। एउटा खेलको आयोजना गर्ने आयोजक राष्ट्रले खेलाडीलाई चाहिँ जान दिदैन भनेदेखि त्यो हलो अड्काएर गोरु चुट्ने काम न हो, त्यो भन्दा बढी त अरू। अनि यो राष्ट्रले त्यसका लागिलाई संयोजनकारी भूमिका निर्वाह गर्नुपर्ने चिज चाहिँ खोइ त होइन। परराष्ट्र मन्त्रालयले कूटनीतिक नोट लेखेको भन्ने छ, कूटनीतिक नोट लेख्दाखेरि पनि अमेरिकाले सन्दीप लामिछानेलाई भिजा दिएन भने पछाडि त यो कुरा त अलिकति गम्भीर कुरा भयो नि, भएन र? होइन, अब दोस्रो पटक गए उनी, भिजाको लागि अन्तर्वार्ताको समय दियो तर भिजा दिएन अमेरिकाले सन्दीप लामिछानेलाई फेरि पनि। यसलाई कसरी हेर्ने ल बताउनुस् त अब सर। सन्दीप लामिछानेले भिसा पाउनु पर्थ्यो, उनलाई हिजो जसरी एउटा महिलाको बलात्कारको रेप केसमा जसरी अदालतमा मुद्दा चलाइयो, जसरी ह्याङ्गिङ गरियो त्यो केसमा, त्यो नै गलत थियो। कयौं मुद्दाहरू नेपालमा फास्ट ट्र्याकबाट फैसला हुन्छ नि, कयौं मुद्दाहरू आजको भोलि भोलिको पर्सि टुङ्गिन्छ नि। आज यो देशले जसरी जुन दुर्गति भोग्नु पर्यो खेल जगतमा, लाखौं युवाहरूको मनमस्तिष्कमा एउटा जुन कुठाराघात हुने काम गर्यो, यो राज्य जिम्मेवार लिनु पर्दैन? त्यहाँ खेल्न गएका व्यक्तिलाई सशर्त फिर्ता गरेर खेल बहिष्कार गर्ने आँट गरोस् र भनोस् अमेरिकन सरकारलाई, नेपाल सरकारले एम्बेसीलाई होइन अमेरिकन सरकारलाई पठाओस् कि तिम्रो देशमा भइरहेको गेमका कारणले, तिम्रो देशमा भइरहेको यो कार्यक्रममा हामीहरूका खेलाडीले उपस्थिति नपाएको हुनाले हामीले यो खेल बहिष्कार गरेका छौं भन्ने आँट नेपाल सरकारले गरोस्। एमसीसी का मतियारहरू हो, एमसीसी मा देशका घात गर्ने हतियार उठाउने तिमीहरू होइन। आज यो के सन्दीप लामिछाने अमेरिकामा लुक्थे, भाग्थे, यिनी भूमिगत बस्थे, यिनी मानव तस्करी गर्थे? यो देशका पार्टीका सभापतिका श्रीमतीहरू मानव तस्करीमा मुछिएका होइनन्? गृहमन्त्रीहरू मानव तस्करीमा मुछिएका होइनन्? के उनी अरूलाई लिएर जाँदै थिए? उनी के खेलाडी होइनन्? नेपालले मात्र खेलाडी भनेको हो र? भारतका प्रधानमन्त्रीले आएर सम्मान गरेका होइनन्? के उनी पहिलोपल्ट गेम खेलेका हुन् अन्तर्राष्ट्रिय रूपमा? योभन्दा अगाडि अन्तर्राष्ट्रिय रूपबाट अन्त गेम खेल्न गएका छैनन्? आज सन्दीप लामिछाने माथिको घात होइन, नेपालमाथिको घात हो नि। चेतना खुलोस् नेपाली दाजुभाइ तपाईँहरूको, अब उठ्नुहोस्, तपाईहरु स्वाभिमान भएर बाँच्ने हिम्मत गर्नुहोस्, देश यही भित्रबाट बन्न सक्छ। हो, अब यहाँ एउटा सन्दर्भ आयो नि, खालि यो अहिले सन्दीप लामिछानेलाई भिजा नदिएको कि हाम्रो देश नेपाललाई अमेरिकाले हेपेको हो भनेर बहस गर्नुपर्ने कुरा पनि आयो नि त। यत्रो चर्चा भएको छ, सारा मान्छेले भनेका छन्, आवाज उठाएका छन्, लाखौं लाख मान्छेले भिजाका लागि दबाब सृजना गरेका छन्, मान्छे सडकमा आएका छन्, परराष्ट्र मन्त्रीले कूटनीतिक नोट लेखेको छ, यो कुरा युवा तथा खेलकुद मन्त्रीले बोलेको छ, मेरै अगाडि परराष्ट्र मन्त्रीले चिठी लेख्नु भएको छ भनेको छ। नेपालको परराष्ट्र मन्त्रालयबाट गएको चिठीलाई पनि लत्यायो नि त आज अमेरिकी दूतावासले। अब यसलाई एउटा सामान्य रूपमा हेर्न सकिन्छ कि सकिँदैन त? कुरा त गम्भीर भयो नि त। अब खाली सन्दीप लामिछानेको मात्र विषय रहेन, अब सन्दीप लामिछाने कोही पनि होइन, यो त राष्ट्रको सवाल हो नि, यो त राष्ट्रले उपस्थिति जनाइरहेको कुरो हो नि। नेपाल सरकार आउने युएनको बैठकमा उपस्थिति हुने कि नहुने भन्ने प्रश्न चिन्ह भएन? मेरो भनाइ त्यो, युएनको बैठकमा हामीहरूको खेलाडीले आयोजक राष्ट्रको तर्फबाट अमेरिकामा प्रवेश आज्ञा नपाएको हुँदा, भिसा नपाएको हुँदाखेरि हामीहरू यसपल्ट युएनको बैठक बहिष्कार गर्छौं भनेर नेपाल सरकार बोल्न सक्छ कि सक्दैन? नेपाल सरकारले बोल्नुपर्छ, एकताले आँट गरोस् त। होइन, यो त अब नेपाल सरकारै पनि मुछ्यो नि। नेपाल सरकार कसरी मुछ्यो भन्ने कुराको परराष्ट्र मन्त्रालयबाट भिजाका लागि नोट पठायो क्या नेपाल सरकारले? नेपाल सरकारले नोट पठाएको पनि डस्टबिनमा हाल्दियो अमेरिकी दूतावासले। आज अमेरिकी दूतावास त्यत्रो पावरफुल कसरी भयो यो देशमा? होइन, पावरफुल होइन, त्यसलाई पावर हिजो काठमाडौँमा, होइन हिजो काठमाडौँमा एउटा ठूलो जनलहरको रूपबाट एउटा राजनीतिक रूपबाटै परिवर्तनको संगार पो भएको हो कि भने जस्तो गरेर एउटा जुन आदिबेरी सिर्जना भयो सन्दीप लामिछानेको विषयवस्तुमा, त्यसरी जाँदा सडकबाट त्यो भिसा आउँछ भन्ने कुरामा म आफूलाई विश्वास लाग्दैन। तथापि त्यो होइन, भिसा दिने र नदिने राइट्स अमेरिकन दूतावासको, त्यो प्रोग्राममा त्यो गेम खेल्न जाने कि नजाने राष्ट्रको निर्णयको कुरो। नेपाल सरकारले गभर्नमेन्ट टु गभर्नमेन्टको सिस्टमबाट भिसा लिन सक्दैन भने नेपाल सरकारको अमेरिकन सरकारसँग के समानता छ? मेरो प्रश्न त्यो हो। राज्यको रूपबाट उसले मान्यता पाएको हो भने त्यो नोटले केही जवाफ त ल्याउनु पर्यो नि। परराष्ट्र मन्त्रालयले लेखेको चिठी नै काम लाग्दैन भने परराष्ट्र मन्त्रालयको औचित्य के राख्यो? मैले प्रश्न गरेको परराष्ट्र मन्त्रालयको हैसियत के हो? एकताले मूल्याङ्कन गरौँ त। नैतिकताको आधारबाट आज नारायण काजी श्रेष्ठले राजीनामा गर्ने कि नगर्ने? उनले लेखेका छन् चिठी। चिठीले पनि ठुलो कुरो भएन। युवा तथा खेलकुद मन्त्रीले भनेका छन्, मेरै अगाडि परराष्ट्र मन्त्रीले चिठी लेख्नु भयो अमेरिकी दूतावासलाई। आजै मात्र सन्दीप लामिछानेसँग बोलेका उनले यो कुरा। ठिक छ, आशावादी रहनु। रिजल्ट मन्त्रीले चिठी लेख्नु भएको छ भन्दा पनि रिजल्ट त आएन। लते दियो रिजल्ट त। सन्दीप लामिछाने मानव तस्कर गर्न गएका हुन्। सन्दीप लामिछाने भुटानी शरणार्थी भएर गएका हुन्। सन्दीप लामिछाने अमेरिका गएर लुक्ने मान्छे हुन्। सन्दीप लामिछाने योभन्दा अगाडि अमेरिका नगएका पात्र हुन्। आज सन्दीप लामिछानेमाथि यत्रो ठुलो घात किन? त्यो सन्दीप लामिछानेमाथि होइन नि, सिङ्गो नेपालसँग त हो नि। हाम्रो प्रश्न त त्यो हो नि। सन्दीप लामिछानेलाई गेम चाहिँ आयोजना गर्ने, तँ चाहिँ खेल्न पाउँदैनस् भन्ने हो भने गेम किन गर्ने? त्यसैले गर्दा नेपाल सरकारले यति त आँट गरोस्, यो केसलाई अन्तर्राष्ट्रियकरण गर्छु हिम्मत गरोस् त। यो कुरा एउटा सामान्य भिसा दिने र नदिने सवालको मात्र विषय होइन नि, यो होइन। भिसा दिनु नदिनु अमेरिकन दूतावासको अन्तर्निहित कुरा हो। तर उसले अन्तर्निहितमा आफूसँग राखेको अधिकारलाई उसले गेमको आयोजना गर्छ। उसको देशको भूभागमा अन्तर्राष्ट्रिय गेम हुन्छ, त्यो गेममा नेपाल क्वालिफाइड हुन्छ भने त्यो खेलाडी जान पाउँछ कि पाउँदैन? प्रश्न त्यो हो नि। खेला आयोजना गर्छ आइसिसीले हो, खालि आयोजक राष्ट्र मात्रै हो, उसको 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 देशमा मात्र आयोजना गरेको। उसले खेलै हिजो बहिष्कार गरिदिनु पर्थ्यो नि, त मेरो देशभित्र खेल नखेला है, म भिसा दिदिनँ भोलि। ओ यहाँनिर खालि उसको देशको त एउटा भेन्यू मात्र प्रयोग भएको हो। आयोजक छ आइसिसी, व्यापार पनि भयो नि, उसले ओके गरिसक्यो। फेरि जो व्यापार पनि गर्यो नि, बिजनेस पनि छ नि। आइसिसीले सन्दीप लामिछानेलाई खेलाउनलाई हामीलाई कुनै आपत्ति छैन भनिसक्यो हो। यहाँबाट खेलाडी छनौट गरेर लैजाने हाम्रो क्यान, उसले सन्दीपलाई टिममा राख्न कुनै आपत्ति छैन भनिसक्यो। तर उसको भेन्यू मात्र प्रयोग भएको अमेरिकाले भिसा दिएन भन्छ त हाम्रो खेलाडी नै त्यहाँ गएर खेल्न पाएन नि त। त्यो खेलसँग हाम्रो के मतलब रह्यो? अनि राष्ट्र गभर्नमेन्ट टु गभर्नमेन्टको डिलिङको औचित्य के रह्यो? मेरो प्रश्न त त्यो हो नि। तर अमेरिकाले यो हदसम्मको रिजेक्ट जुन गर्यो नि सर, पटक पटक के सन्देश दिन खोजिराखेको छ उसले? यो कुराले के सन्देश दिइराखेको छ? किन यत्रो जनदबाब छ, व्यापक छ। जनदबाबले अमेरिकन एम्बेसीलाई केही फरक पार्दैन, परेन अहिले हैन? यो कुराले के पर्दैन, त्यो पर्दैन। तर उसको लीगल ग्रुपबाट, वैधानिक रूपबाट, विधि सम्मत रूपबाट उसको देशमा खेल आयोजना गर्नका लागि अनुमति दिएको हो भने त्यहाँ खेल्न आउने खेलाडीले भिसा नपाउनु भनेको त, अनि उसको मानव अधिकार प्रावधान हामीले सुनिदिनु पर्ने नेपालमा? अनि कैलाश सिरोयाको वक्तव्य अमेरिकन एम्बेसीको पढिदिनु पर्ने हामीले नेपालमा? कैलाश सिरोयाको लागि वक्तव्य जारी गर्यो, त्यही त त्यो चाहिँ हामीले पढिदिनु पर्ने। सन्दीप लामिछानेलाई भिजा दिन अस्वीकार गर्यो अमेरिकी दूतावासले भनेदेखि यो देशभित्रको भाइरस को हुन् त? अब त खालि यहाँ सन्दीप लामिछानेलाई भिजा दिएन मात्रै होइन, नेपालको परराष्ट्र मन्त्रालयले पठाएको सिरियस कूटनीतिक नोटलाई उसले डस्टबिनमा हाल्यो। त्यति मात्र होइन, नेपालको अदालतले गरेको आदेशलाई पनि त उसले लत्यायो। किनभने अहिलेको उच्च अदालतको आदेशले त उसलाई त आदेश होइन, त्यो फैसला हो, त्यो डिक्लेयर हो। डिक्लेयर गर्यो होइन, त्यो डिक्लेयरलाई उसले इग्नोर गर्यो। जब त्यो इग्नोर गर्यो भने ऊ कोबाट प्रभावित हो नेपालमा भन्ने कुराको प्रश्न चिन्ह खडा भएन। नेपालको अदालतको आदेशलाई लत्यायो नि त अहिले अमेरिकन दूतावासले यसरी हेर्ने हो। नेपाललाई तिमीहरूको हैसियत यही हो भनेर देखाइदिए हो। अहिले नेपालको हैसियत नेताहरूको हैसियत यही हो। नेपालको नेताहरूको हैसियत केही गर्न सक्छ सरकारले अहिले यो विषयमा? अब केही पनि के गर्ने यिनीहरूले? हेर्न सक्नुपर्ने यिनीहरूले गर्न सक्ने क्षमता नै यिनीहरुको के छ। सन्दीप लाई बोलाएर भएको बाबु अब भिसा दिएन अर्कोपल्ट कुनै अर्को अन्तर्राष्ट्रिय गेममा तिमी जालाउ भनेर फकाएर चना चटपटे चकलेट खुवाएर पठाउनु बाहेक अरु के। सन्दीपलाई त भन्नुला सन्दीप बुझ्ला न भन्ला तर यो त अब सन्दीपको लागि मात्र विषय बनेन नि हो। त्यसैले गर्दा नेपाली जनता यही इस्युमा नेपाल सरकारलाई घेर्न सक्नु पर्यो क्या। म चाहिँ भन्छु अमेरिकन सरकारलाई होइन नेपाल सरकार किन घेर्न सक्दैन हौ। यही विषय वस्तुमा नेपाल सरकारमाथि तिम्रो आक्रमण किन हुँदैन मेरो भनाइ यो हो। कतै यो नारा जुलुस गर्ने यहाँ त्यहाँ गर्ने जे चीज चल्यो नि यो चीज त कतै रङ भएन कुटनीतिमा गलत हो त्यो कुरो गलत हो। त्यसरी एम्बेसीलाई भिसाको लागि प्रभावित पार्न सकिदैन त्यो कुरो सत्य हो। भिसा दिने उसको अधिकार भित्रको कुरो हो तर भिसा दिनुको अधिकार सँगसँगैको उसको कर्तव्य पनि हो नि मेरो भनाइ चाहिँ त्यो हो। नेपाल भित्र अमेरिकन पासपोर्ट किनबेच हुन्छ भएको थियो नेपालको इतिहासमा। कहाँ हुनुहुन्छ तपाई। अनि नेपालीले एउटा खेलाडी हो ऊ एउटा नयाँ नामै नसुनेको चर्चामै नभएको खेलाडी होइन एउटा चर्चित खेलाडी हो। जो अरू चर्चामा छैन उनीहरू गइसके। जो चर्चित छ उलाई नेपाल सरकारले मुद्दा लगाउँछ फौजदारी मुद्दा लगाउँछ राख्छ र समय भड्किसकेपछि एउटा नोट लेखिदिएको भरबाट आज भिसा पाएको भए भरे बेलुकासम्म उडाउने भनेर तयारी गर्छ। भिसा दिएन भन्छ अल्मो ल्याउँछ। मैले अमेरिकन एम्बेसीलाई शङ्का गरिरहँदा नेपाल सरकारलाई पनि शङ्का गर्छु मेरो भनाइ त्यति मात्रै हो। भित्रभित्र ठुलै खेल रहेछ भन्ने जे मान्छेले अनुमान गर्थे त्यो हो कि जस्तो लाग्न थाल्यो होइन। यदा कदा म्याच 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 फिक्सिङमा नेपालमा खेलाडीहरू जेल नगएका होइन नि हो नि। सरकार पनि त्यही फिक्सिङमा हो कि मलाई गलत हुन्छ र त्यो कुरो। जस खाली अहिले यो अब यो कुरा सन्दीप लामिछानेको व्यक्तिगत कुरा रहेन होइन। सन्दीप लामिछाने त एउटा नेपालीको गहना हो एउटा पात्र हो। ऊ पात्रलाई अमेरिकाले भिजा दिएन त्यो पनि यत्रो प्रयास गर्दा फेरि पटक गर्दा पनि नदिनु भनेको यो नेपाललाई हेपेको हो भन्ने अर्थमा बुझ्नु पर्यो अहिले होइन त। नेपाल सरकारलाई अस्वीकार गरेको हो सन्दीप लामिछानेलाई होइन कि पुष्पकमल दाललाई भिजा नदिएको हो। यही कुरोमा आउँदो युएनको बैठकमा न्युयोर्कमा हुँदै गरेको बैठकमा कुनै पनि नेपालका मन्त्रीहरू आजदेखि अमेरिकनको भ्रमण गर्दैनौँ भनेर कसम खाउँ त। सुरु गरौँ न हामी अमेरिका जाँदैनौँ बस सुरु गरौँ त एउटा इतिहास लेख्नलाई। जनदबाब त्यहाँ हालौँ न हाम्रो नेपाली नेताहरूलाई। अमेरिकन दूतावास बिर्सिदिउँ दिएन उसले भिसा। यी नालायक हुनुको कारणले हामी नेपालले धोका पाएको। कसले श्रीमती लिएर गइसक्नु भयो अब त्यो कहाँ सम्भव छ सर त्यो गर्नलाई। कसले खोइ क्यानको अध्यक्ष कि को श्रीमती सहित जानु पर्यो उहाँको श्रीमती उहाँ खेलाडी नै हो नि श्रीमान श्रीमतीलाई नै दियो भिजा। खेल खेल्न जानुभयो उहाँहरू दुईटै खेल खेलाडीका हो उहाँहरू जानुभयो। त्यो प्रश्न हामीहरूले हाम्रो सरकारका मन्त्री प्रधानमन्त्रीहरूलाई राष्ट्रपतिहरूलाई यो ब्युरोक्रेट्सका रहेकाहरूलाई आज उपरान्त हामीहरू पनि जसरी महात्मा गान्धीले भारत छोडो आन्दोलन सुरुवात गरेका थिए त्यसै गरेर आजदेखि राष्ट्रवादी आन्दोलन सुरुवात गरौँ त नेपालमा। अमेरिका नजाने आन्दोलन सुरु गरौँ न एकताली इतिहास लेखौँ त यो कुरोमा सम्भव होला र सर। दलाल नेता छन् दुर्भाग्य त त्यो सफल हुन्छ तपाईँ सफल हुन्छ। तपाईँ हेर्नुहोस् नेपालमा एउटा सन्दीप लामिछाने यति ठुलो चर्चामा आए तपाईँ 10वटा अन्तर्राष्ट्रिय स्तरको गेम नेपालमा लिएर आउनुहोस् त 10वटा एउटा अन्तर्राष्ट्रिय स्तरको गेम लिएर आउनुहोस् त्यहाँ अमेरिकनहरूलाई वर्जित गर्नेस् अथवा अरू देशहरूलाई वर्जित गर्नेस् भनेर सुरुवात गर्नुहोस् त किन हुँदैन। नेपाल के कुरोमा कमी छ अहिले यही भिजामा कमी भयो नि अमेरिकाको सन्दीप लामिछानेको हो। यो नेपालका राजनेताहरूको हाम्रो देशको गौतम बुद्धको फोटोलाई पूजा गरेर जो वाइडेन बस्नुहुन्छ बुद्ध पूर्णिमाका दिन यो इतिहास छ। हनुमानको मूर्ति बोकेर बस्ने बाराक ओबामा आफ्नो खल्तीमा हामी सनातनी हिन्दू राष्ट्रका जनता। बिल क्लिन्टनले त्यहाँ गएर गरिरहँदाखेरि उनी धर्ममाथिको अनास्था म सहन सक्दिनँ भनेर बोलिरहेका आवाजहरू आज हेर्नुहोस् त नेपालीको हालत यो। म अमेरिकन एम्बेसी दोषी देख्दिनँ म नेपाल सरकार दोषी देख्छु। हेर्नुहोस् त एउटा भिजा पत्याएन नेपालको राष्ट्रिय खेलाडीलाई जति दबाब दिए पनि दबाब होइन, म दबाबसँग छैन। दबाब तपाईले केलाई महसुस गर्नुभयो? युवाहरू सडकमा आए हैन, हजारौंको संख्यामा नाराबाजी गरे, भिजा दे भने नारा लए, गाए, नाचे, इवन सांसद सम्म दबाब सहकारीको भइरहेको छ, नयाँ मानिसहरु चलिरहेको छ। विदेशी गर्दै थिए, विदेशी सबैलाई अस्वीकार गर्दिनु सर। विदेशी दूतावासले भिसालाई अस्वीकार गर्ने उसको आफ्नो अधिकार उसँग थियो, उसले गर्यो। नम्बर 1 उसले त्यसलाई मैले उरु गरिन। तर जबसम्म तपाईको देशको नेता सही हुँदैन तबसम्म विदेशीलाई किन गाली गर्नुहुन्छ? जबसम्म तपाईका बाबुआमा सत्य हुँदैनन् छिमेकीलाई किन गाली गर्नुहुन्छ? जबसम्म तपाईका सन्तान जायज र नाजायज भनेर तपाईले छुट्याउन सक्नुहुन्न, अरुको छोराछोरी बिग्रिए भनेर बरालिए भनेर किन चिन्ता गर्नुहुन्छ? हामी त्यसैका लागि लडेका हौं नि, हाम्रो लडाई के हो नि सर। यसले आज भिजा नदिएर चाहिँ तिमीहरूले जति दबाब दिए नि, कराए नि, रोए नि, झुन्ने नि, उफ्रेनी, पाफ्रेनी, नारा जुलुस जेसुकै गरे पनि त्यसले मलाई केही प्रभाव पार्दैन, म अमेरिका हुँ भन्यो होइन। आज अमेरिकी दूतावासले अमेरिकालाई जसरी उफ्री पाफ्री गरेर जुलुस गरे केही पनि हुँदैन, हामी जुलुसलाई त म त्यसरी महत्त्व दिदिन हैन। आज अमेरिकाले जुलुसलाई म त्यसरी दिदिन। उनले आयोजक भूमि भएको नाताले, आयोजक भूमि भएको हुनाले म खेल खेल्न आउने खेलाडीहरूलाई सर्ट लिस्टिङ गर्छु भनेर सर्ट लिस्टिङ गर्दियो, बस त्यति नै हो। खेल सन्दीप लामिछाने क्वालिफाइड खेलाडी थियो, ऊ खेल जित्न सक्ने सम्भावित पात्र थियो, यसलाई चाहिँ खेल्न दिनु हुँदैन भनेर रोकिदियो, बस त्यति नै हो। त्यो भन्दा बढ्ता किन बुझ्ने? खेल आयोजना गर्यो, खेलाडीलाई भिजा दिएन, यो कुरा त अन्तर्राष्ट्रियकरण गर्नुपर्छ होला नि त। हो, यो अन्तर्राष्ट्रियकरण गर्नका लागि, यो अन्तर्राष्ट्रिय, यो केसलाई अन्तर्राष्ट्रियकरण गर्नका लागि नेपाल सरकारको भूमिका के भन्ने मेरो प्रश्न हो। अब नेपाल सरकारले के प्रतिक्रिया दिन्छ? खालि एउटा सन्दीपको मात्रै मामिला हो भने चुपचाप बस्ने हो, अथवा यो कुरालाई सिरियसली अब्जेक्सन गरेर अन्तर्राष्ट्रियकरण गर्ने? नेपाल सरकारलाई घोग्राइ मुन्ड्याइ गर्नका लागि जनता सडकमा आउनुस्, हाम्रो आह्वान त हो। प्रश्न गर्ने अमेरिकालाई होइन, नेपाल सरकारलाई होइन, अमेरिकन सरकारको कुरा हो। अबको प्रश्न पुष्पकमल दाललाई, जति अरु खेलाडीहरु श्रीमान श्रीमती सहित गए खेलाडी संघका हैन, खेलाडीहरु त एक्लै गए, खेलाडी संघका चाहिँ श्रीमती सहित गए, ती जाँदा खरीको अवस्थामा आज खेलाडी चाहिँ जान नपाउने अवस्था आयो भनेदेखि त्यो खेलाडीको त्यो संगठन किन काम लाग्यो? के काम लाग्यो? त्यो जान हतार चाहिँ के थियो? कसैको श्रीमान श्रीमतीलाई भिजा, अब मुख्य खेलाडी जुन मुख्य खेलाडी छ उसलाई भिजा दिदैन। त्यसले गर्दाखेरि यो चीजमा भिसा नदिनको लागिलाई भित्रभित्र विभिन्न राजनीतिक दलका नेताहरूले कोसिस गरिरहेका छन् भन्ने कुरो थियो। त्यसले काहीँ न काहीँ टिभीले भन्नुहुन्थ्यो नेपालले चान्स पायो भने गर्छ, अब चान्स पाएन टिभीमा हेर्छ, त्यही त हुने भयो होइन। म चान्स पाएको भए गर्थ्यो, चान्स पाएन हेर्छ, के गर्ने? नेपालीले त्यहाँ गएर गेमै खेलेर विश्वमै सबैभन्दा कीर्तिमान ठुलो राख्छ भन्ने कुरो पनि होइन। हामी त्यसको लागि धन्यवाद भन्छौँ। भारतका तत्कालीन प्रधानमन्त्री, अहिले पनि बालवाला प्रधानमन्त्री नरेन्द्र मोदीले संसदमा आएर धेरै राजनीतिज्ञहरूको आँखा खोलिदिएका थिए नेपालमा सन्दीप लामिछाने हुने यस्ता क्रिकेटका खेलाडी छन् भनेर। त्यही त महँगो पर्यो उनलाई। त्यसले गर्दाखेरि त्यो नि हाम्रो लागि काफी छ। हामीले अमेरिकैमै गेम जित्नुपर्छ भन्ने छैन, तर सन्दीप लामिछानेको जस्तो घटना फेरि नदोहोरियोस् भन्नका लागि कम्तीमा यो जनसागरले नेपाल सरकारलाई ठेगान गरोस्। ठिक छ, अहिले अमेरिकामा खेल्न नपाए पनि कुनै दिन यही अमेरिकालाई अरू कुनै देशमा गेम होला नि, गेम हुँदाखेरि त्यतिखेर त्यो मूल्य चुकाउन यही अमेरिकालाई गेम खेलेर सन्दीप सहितको टिमले धुलो चटाएको हेर्न पाइयो, प्रतीक्षा गर्न पर्यो अहिले हैन त? त्यति हो। हस्, मन्त्रणा समय दिनुभयो। तपाईलाई यो समय र सम्वादको लागि धेरै धेरै धन्यवाद छ सर।